परिवारबाट मिलेमतो भएछ गर्दैछ पुलिस प्रशासन त त्यो पुलिसको कुरै नगरौँ हामी ल हेर्नु यो हुन थाल्यो भोलि मेरो ज्यानको खतरा छ। केपी ओली राजावादी हो भनेर म भन्दिनँ। केपी ओलीमा केही राष्ट्रवादीपन थियो जता पनि ठिक्क पार्नुहुन्छ उहाँ क्यारिकेचरवादी भन्न चाहन्छु म। निर्णय नै त्यही राजतन्त्र हो नेपालका लागि र हिन्दू अधिराज्य। अब यहाँ भाँड भैलो र उथल पुथल त अब मचिँदैछ भन्दै उहाँलाई राजा हुन रहर छैन। तपाईँले भन्नुभयो राजाकै वकालत गर्ने हुनाले तपाईँ कि राजाको माता हो कि भन्ने खालका कुरा पनि मलाई धेरैले आयो भने कतिले ढुङ्गा उच्याए मेरो अहिले पनि खत छ। यहाँलाई हलमार्क टिममा स्वागत छ। धन्यवाद है। आज हामीसँग हुनुहुन्छ चिनपल्ली माताजी सविता आचार्यजी हुनुहुन्छ र उहाँ चाहिँ अब धेरै अब यो पछिल्लो समयमा सामाजिक सञ्जालमा पनि निकै व्यस्त हुनुहुन्छ र मैले उहाँलाई चाहिँ नि पहिलो प्रश्न नै के गरिहालेँ भने नेपालमा अहिले हजुरको कस्तो छ भने अब राज संस्था पुनर्स्थापना हिन्दू राष्ट्र भनेर चाहिँ जति पनि आन्दोलन भइरहेका छन् यो आन्दोलनले चाहिँ कुनै पार पाउला त माताजी? यो पार पाउँछ अब धेरै छैन। लगभग तपाईँको चुनाव हुन गाह्रो छ नभएपछि जनमत संग्रहको कुराहरू आउँछन् त्यसपछि हिन्दू अधिराज्य। अनि जनमत संग्रह भयो भने त तपाईँको झन् राजा निरङ्कुश हुन्छन्। जनमत संग्रहबाट आयो भने चाहिँ राजा निरङ्कुश हुन्छ भन्छन् नि त? होइन अब त्यतातर्फ पनि नजाउँ आउने नै राजतन्त्रै हो। अबको लास्ट अप्सन नै राजतन्त्र हो। अनि माताजीलाई मैले प्रश्न के गरेँ भने धेरै फेसबुकमा अथवा चाहिँ युट्युबमा पनि म के देख्छु भने तपाईँको हुन त सम्बन्ध त सबैसँग राख्दा राम्रो होइन तर अब हजुर चाहिँ एक प्रकारले राज संस्था पुनर्स्थापना होस् यो देशमा र चाहिँ गणतन्त्र थालिएर तपाईँ हिन्दू राष्ट्र पनि र धर्मनिरपेक्षता पनि जाओस् भन्ने चाहनुहुन्छ होला होइन। तर चाहिँ तपाईँले गणतन्त्रवादी नेताहरूसँग त्यति घुलमिल भएको चाहिँ देखिन्छ होइन। यो सन्दर्भमा चाहिँ अनि यो माता चाहिँ यो जता पनि लागिरहेछ भन्छन् कि कमेन्ट गर्ने त्यस्तो केही पनि होइन। त्यो तपाईँले ठिकै भन्नुभयो। मेरो सबैसँग म राष्ट्रवादी मान्छे हो। मेरा एमाले पनि भक्त हुनुहुन्छ माओवादी नै हुनुहुन्छ काङ्ग्रेस पनि हुनुहुन्छ। यो नेपालमा सबैसँग स्वयं लाग्ने कुरो मेरो नगरिदिनु। म जुन नेतालाई भेटे पनि राजतन्त्र जिन्दाबादै भन्ने हो। चाहे माओवादी होस् चाहे काङ्ग्रेस होस् चाहे राप्रपा होस् जोसुकै होस् म राजतन्त्र आउनु पर्यो हिन्दू अधिराज्य हुनु पर्यो। म संस्कृति मन्त्रालय जान्छु म यही कुरा गर्छु। गृह मन्त्रालय जान्छु त्यही भन्छु। म कुनै जुनसुकै मन्त्रालय जान्छु मेरो कुरा यही नै हो। अस्ति गृह मन्त्रालयमा थुप्रैजनासँग भेट भयो। त्यहाँ कोही माओवादी पनि हुनुहुन्थ्यो कोही चाहिँ अर्को काङ्ग्रेस पनि हुनुहुन्थ्यो होला कोही के पनि हुनुहुन्थ्यो। कोहीलाई मेरो कुरा मन परेन फुत्त बाहिर निस्किनु भयो। कोही मेरो फोटो खिच्न थाल्नुभयो कोही इन्ट्रेस्टिङ लागेर सुन्न थाल्नुभयो। एक्लै एउटा चाहिँ व्यक्तित्व एउटा देशको बारेमा चाहिँ लागि परेर जुटेर होइन एउटा देशमा केही गर्नुपर्छ भनेर चाहिँ हिँडेको मान्छे हो। म राष्ट्रवादी मान्छे हो तपाईँलाई पनि थाहा छ होइन। त्यस कारणले देशको लागि बोल्ने भनेकै मैले आवाज उठाएँ भने न अर्कोले आवाज उठाउँछ। अनि हजुरको मैले प्रश्न गर्दाखेरि अब ठ्याक्कै हजुरले चाहिँ नि भन्दाखेरि यो राज संस्था पुनर्स्थापना चाहिँ यो 2063 सालबाटै तपाईँको चाहिँ के अरे भनेर एक थरी मान्छेहरू लागिराखे होइन ज्ञान सरकार चाहिँ हटिसकेपछि अनि ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँको दिव्य दृष्टिले भनौँ न कहिले चाहिँ पुनर्स्थापना होला ठ्याक्कै भन्नु? अब यसो छ ठ्याक्कै भन्नलाई हरेक मान्छेको समय परिस्थिति हुन्छ। यो फोनलाई गरिदिनुहोस्। यो अब चाहिँ टाढा चाहिँ छैन भन्ने कुरामा विश्वस्त छु। मैले पनि 2064 सालदेखि नै राजतन्त्रको कुरामा वकालत गर्दै हिँडेको मान्छे हो। बाहिर सडकमै खोलेरै बोले म होइन। मेरा कति पत्र पत्रिकामा आए रेडियोमा आयो। अहिले त युट्युब भर्खर देख्दैछु तपाईँसँग पनि 3 वर्ष 4 वर्षपछि आज भेट्दैछु। तपाईँसँग पनि निकै भाइरल भएको थियो भिडियो। त्यहाँ धेरै मान्छेले ताली ठोक्नु भएको थियो मेरो कुरा बोलेर। म कुनै धार्मिक भनेर म धार्मिक उसमा कार्यमा पनि जाँदिनँ। म एउटा अलौकिक बाणी हो। अलौकिक रूपले मैले भविष्यवाणी गरेको छु। थाहा छ राजतन्त्र कहिले आउँछ भनेर तर सब लिमिटमा भन्नलाई यो नेता हुँदैछ भनौँ भने अर्को नेताले मलाई गोली ठोक्छु सिध्याउँछु भन्छ। राजतन्त्र ल्याउँदैमा त मेरो त हात होला सिआइएको रहेछ भन्ला फेरि अर्को कुरा भन्ला। तर अब यति वर्ष हामीले कुर्न पर्दैन धेरै टाढा मैले देख्दिनँ अब चाहिँ। अनि राजा ज्ञानेन्द्रसँग तपाईँको भेटघाट भएको छ? अब भएको छ म धेरैपल्ट भेटेको छु। तपाईँलाई थाहा छ नि देख्नुभयो। हजुर उहाँले खास के भन्नुहुन्छ? उहाँलाई राजा हुन रहर छैन। हजुर यही कुरा बजारमा चाहिँ निकै नै हल्ला छ हल्ला छ। राजा ज्ञानेन्द्रलाई चाहिँ राजा हुन चाहिँ मन छैन। जबरजस्ती चाहिँ राजाको नाममा चाहिँ ठगी खाने राजाको नाममा चाहिँ तपाईँको चाहिँ के गरे नाम लिएर चाहिँ सडकमा
ब्यानर देखाएर सडकमा चाहिँ कहाँबाट पैसा बुझेर चाहिँ अहिले आन्दोलन गरिरहेछन् भन्छन् कि त्यही भएर पनि राजा ज्ञानदलले चाहिँ कुनै आह्वान नगर्नु भयो होइन यसो छैन। अघि तपाईँले भनिहाल्नुभयो राजाको नाम लिएर ठगी खाने पनि धेरै देखियो, किनभने राजाको नाम गरेर पैसा विदेशबाट धेरै डलर आएको पनि कुरा मलाई पनि खबर आएको छ। यो कुरामा म पनि विरोधै गर्दछु। तर राजाले त गर म तिमीलाई पैसा दिन्छु भनेर राजाले यो आन्दोलन गर्न लगाइबसेको होइन, किनभने जनतालाई राजा चाहिएको, राजालाई राजा चाहिएको होइन। राजा एउटा व्यापारी हो, व्यापार गरेर आफ्नो सिधा सरल तरिकाले निबक्सन्छ। अहिले रानी बिरामी भएर चाहिँ 2-4 महिनादेखि सरकार रानीलाई नै केयरमा होइबक्सिन्छ। अब राजा भनेको हामी जनतालाई चाहिएको, हाम्रा काठमाडौँका नेवारहरू पनि जाग्नुपर्छ। राजतन्त्र आउनमा चाहिँ ठुलो इम्पोर्टेन्स कुरा चाहिँ काठमाडौँका नेवार गुठी विधेयक जसरी नै आन्दोलन हुलदुङ्गा मचाउनुपर्छ हुन्छ भन्नेमा म विश्वास छु। किनकि हरेकको समय आउँछ भनेको थिएँ। अघि तपाईँले भन्नुभयो राजतन्त्र कहिले हो, तपाईँले पनि बोल्नु भएको छ 2064 सालदेखि 2065 साल खुलेरै आयो रेडियोहरूमा पनि। अहिले मलाई कोहीले टिभीमा देख्दा युट्युबमा देख्दा भर्खर आइरहेछ को माता हो, कस्ती हो, कस्तो माता हो भन्ने खालको कुरो गर्छन्। तपाईँले भन्नुभयो राजाकै वकालत गर्ने हुनाले तपाईँ कि राजाको माता हो कि भन्ने खालका कुरा पनि मलाई धेरैले आयो भने कतिले ढुङ्गा उच्याए। मेरो अहिले पनि खत छ, म लुकी बस्न पर्यो। म कलेज पढेर सायद यति बेला मैले पढ्ने मेरो डिग्री पनि सकेर लगभग पिएचडी पनि गर्थेँ होला। मेरो इच्छा ठुलो थियो, मेरो बुवालाई पनि पढाउने मात्रै इच्छा थियो। यो हेराउने देखाउने यो कुरा मेरो बुवा पनि विश्वास गर्नुहुन्न थियो। अब अहिले आएर पछिल्लो क्रममा छ, किनभने म बच्चैदेखि हेर्ने 7 वर्षदेखि मलाई फिल भयो। म 7 महिनामा जन्मेको मान्छे, 9, 10, 11 वर्षदेखि त मैले मजाले नै हेरेँ। म बच्चै थिएँ, मेरो गाउँको 2-4 जना बुवा आमा दाजुभाइ दिदी बहिनीलाई हेरेँ। म स्पेसल धेरै बिरामी हुने र पछि कलेज स्कुल पढ्दै गर्दा एसएलसी दिने क्रममै जारी हुँदै गर्दा मलाई धेरैले चिन्नुभयो। यो कारणले मैले सबैलाई चिन्ने मौका पाएँ। म राजा भेटेको पहिला मान्छे पनि होइन। म 2063-64 सालमा धनकुटामै थिएँ। म राजा भनेको काठमाडौँ त मैले लगभग देखेको थिइनँ होला। 64-65 सालमा म काठमाडौँ आएँ। सिधा कुरा तपाईँलाई भन्नुपर्दा पढ्दै गर्दा 64 सालमा काठमाडौँ आएँ। त्यसपछि म लगातार मेरो 11-12 को एक्जाम सकेपछि म यहाँ बस्न थालेँ। मैले राजा भेटेर राजाले मलाई बोल्न लाएर म बोलेको पनि होइन। म एउटा राष्ट्रभक्ति हो, राष्ट्रको हित हुने कुरा आवाज उठाउँदै सबैलाई सकारात्मक ढङ्गले सबैलाई पोजिटिभली कुरा दिँदै यो ठाउँमा छु। करोडौँ जनताले मलाई केही मात्रामा चिन्नु होला भने अरू कसैले नराम्रो मनले चिन्नु होला। मैले नराम्रो काम गरेका छैन, ठगी धन्दा गरेका छैन, लुट जन्त्र गरेका छैन। मान्छे सबैलाई सकारात्मक र पोजिटिभ कुराको हित हुने कार्यतर्फ मात्रै लागेको छु। दुखी मान्छेलाई सहयोग पनि गरेको छु, सामाजिक कार्य पनि गर्दै हिँडेको छु। त्यस कारणले गर्दा अब यो सबै कुरो के भने सबैभन्दा ठुलो कुरो पत्रकार दाइ तपाईँसँग आज 3 वर्ष 3.5 लगभग 3 वर्ष भोकेर भेटेको। त्यो बेलामा मौका पर्यो, क्यामेरा मेरो अगाडि घुमाइहाल्नुभयो, मैले उभिएलै बोलेँ राजतन्त्र जिन्दाबाद भन्ने र मेरो कुरामा पक्षमा ताली ठोक्ने पनि धेरै थिए। मैले तपाईँको अनुहार पनि क्लियर देखिनँ, अरू टेलिभिजनले पनि मलाई दिँदै थियो, टिभीमा दिएँ, यसो हेरेँ तपाईँ मसँग इन्ट्रेस्टेड लाग्नुभयो, मेरो कुरा सुन्न मन पर्यो होला। धेरै भिड पनि थियो, बुढापाकाले ताली पनि बजाउनु भएको थियो। त्यो कुरा सुनेर धेरै भाइरल पनि भयो। त्यति सानो भाइरल भएर म गर्दिनँ। पहिला क्यानाडा नेपालमा एक्लै दिएँ, ट्रेन्डिङमा जान्थ्यो सब भिडियोहरू। अहिले किन भन्दा माताहरू धेरै हुनुहुन्छ, पिताहरू पनि धेरै हुनुहुन्छ। जब समय आयो सबैलाई राजतन्त्र चाहिएको छ। अघि राजाको कुरो गर्दै गर्दा राजा चुप्प लागि बक्सिन्छ, राजालाई रहर छैन तर सबैले राजतन्त्रका कुरा गर्छन् भन्नुभयो। अब भनेको 3 करोड नेपालीले गर्ने नै राजतन्त्रकै कुरो हो। 38-39 हजार लगभग जनप्रतिनिधिहरू छन्, त्यसमा लाखौँ घरै पछि नेता। के को लागि छुट्टे नेताको आवश्यकता पर्यो भन्नुहोस् त? 1 जना बराबर कति खर्च हुन्छ? निरन्तर फोन आइरहन्छ, भक्तजनहरूलाई मेरै आपत परेको छ भनेपछि मैले राजतन्त्र ल्याउने होइन, समय र परिस्थितिले। इस्कुस रोपेर स्याउ फल्दैन पत्रकारजी। मैले पटक भन्ने गर्थेँ, स्याउ रोपेर केरा खोजिराखेका छन् अथवा केरा रोपेर चाहिँ स्याउ अथवा अम्बा खोजिराखेका छन् हाम्रो देशका नेताहरूले भनेर। यो राजनीति के हो त? कम्युनिस्ट कम्युनिस्ट भनेर नाम आउँछ तर कम्युनिस्ट रहेछ यो चाहिँ तपाईँको यो कमाइ खाने भाँडो पनि बनाएको अवस्था छ भनिसकेपछि यो चिजलाई पनि बुझ्नु जरुरत छ। हेर्नु होला। र अब देशमा भनेको यी यस्तै भाइहरू भनौँ युट्युबको भाँडो बोके, ल माताजी बोलिदिनुहोस्, देशमा घटना घट्यो, म नेता हो र मैले बोलिदिने। मैले के म प्रत्यक्षदर्शी हो र कहाँ कसले लोग्ने ल्यायो, स्वास्नी श्रीमती ल्यायो, मैले त्यो बोलिदिनु पर्ने? यो कुरो म जोड्छु है तपाईँसँग। अनि यहाँ बोलिदिनुहोस् को मरे कसलाई मलाई सोधेर लभ म्यारेज गरेको थियो र मैले बोलिदिने? के म कसैको अधिकारको मान्छे हो? म यो सबै आकाशको सबै देखेर बस्ने मान्छे हो त? हो तपाईँ भविष्यवाणी गर्नुहुन्छ, बोलिदिनुहोस्।
आज मेरो कारणले करोडौँ कमाए कति युट्युबरहरू त कारमा हिँड्छन्। हेर्नु होला पत्रकारजी, सिधा कुरो है, मेरो पनि युट्युब छ, मलाई पनि युट्युबे भन्दा हुन्छ। मैले पनि 64 सालमै पत्रकारिता अध्ययन गरेको थिएँ, 63 सालमा पत्रकारिता अध्ययन गरे हुँ। हातै हेरेको जम्मा गरेको पैसाले मैले 8800 तिरेको कुरा मलाई अझै अहिले भर्खरै पनि याद छ। पत्रकारिताको कार्ड पनि मसँग छ। ऊ बेला चाहिँ पत्रकार हुँ भनेर हिँडेपछि मेरो गाडी भाडा पनि लाग्दैन थियो। काठमाडौँ आउन पनि जम्मा 500 रुपियाँमा 450 रुपियाँमा म काठमाडौँ आएकी छु। ऊ बेला रातभरि नै गाडीमा हात हेरेर 21,000 पैसा भएर गोजीभरि कहाँ राखौँ भएको थियो। यो कुरा पनि मैले पहिलोचोटि काठमाडौँ आउँदाको कुरा तपाईँसँग थोरै सेयर मात्रै गरेँ, यो हिस्सा मात्रै सुनाएँ। कुनै दिन डिटेल्समा पनि सुनाउला, तर जुन दिन राजतन्त्र आउँछ धेरै डिटेल्स मेरो पनि सुनाउला तपाईँलाई। र मैले आज स्ट्रगल यहाँ ढुङ्गाले हान्यो पारस सरकारको कुरा गर्दा एउटा मान्छेले अहिले पनि मेरो खत छ भनेपछि म देशकोले मैले 1 रुपियाँ खाएको छैन। म राज परिवारमा गएँ मलाई पैसा राख्नुहोस् अनि म हेर्छु मैले भनेको छैन। मैले 1 रुपियाँ लिएको छैन हजुर। राजाको नाम गरेर ठगी धन्दा गरेँ, मैले देखेको छु धेरै। तर राजाले पनि यो कुरामा मध्यनजर गरिबक्सेको छ भन्ने कुरा मलाई खबर आएको छ। आज चाहिँ विकृति विसङ्गतिमा हिन्दू राज्यकै कुरा उठाउनेहरूमा पनि 100% सत्यता छैन। कोही के भन्ने, कोही के भन्ने, कोही के भन्ने, कोही कुरा काट्ने, कोही यता पनि ठिक्क उता पनि ठिक्क। अघि तपाईँले मलाई भन्नुभयो म नेताको ठिक्क होइन, म नेताको पुच्छर होइन, म राजावादी नै हुँ। ल ठोक्वा गर्ने नै हो भने म राष्ट्रवादी हुँ। राजाको कुरो आवाज उठाएको छु। वरपरकालाई मन पर्दैन मेरो कुरो। कोही क्रिस्चियन हुनुहुन्छ पछाडि, यता अगाडि पनि मेरो क्रिस्चियन हुन्छ, अलिक अगाडि नै हो। मलाई क्रिस्चियनले पनि मेरो इन्टरभ्यू हेर्नु हुँदो रहेछ। धर्मलाई मैले गाली गरेको छैन। यी मान्छेलाई विभेद गर्ने मान्छेहरूलाई चाहिँ म छोड्दिनँ। त्यसैले एउटा राजतन्त्र आउनुपर्छ, एकतन्त्रीय शासन आउनुपर्छ। म पनि बिग्रिएँ कि मलाई पनि कानुनी दायरामा लाग्नुपर्छ भन्ने कुरा हो। अर्को बिग्रियो त्यसलाई ठुल्नुपर्छ भनेर होइन। मैले पनि गलत गरेँ भने मलाई पनि कानुनी सजाय हुनुपर्छ। यो सिस्टम आउनु पर्यो। भनिन पत्रकारजी, युट्युबको भाडो बोको के हो बोलिदिनुहोस् त। पत्रकारिता सत्रकारिता अध्ययन गरेकै छैन अनि युट्युबको भाडो बोके पत्रकार बनिहाले भन्ने खालका कुरा पनि आवाज दिँदैछु। हिजो मात्र एउटा पत्रकारले मलाई धम्कीपूर्ण तरिकाले मलाई गाली गरेको छ। मसँग रेकर्ड छ, म यो कुरा सुनाउँछु तपाईँलाई गोप्य रूपमा पनि सुनाउला। म कतै मन्त्रालय जाँदा मेरो पिछा गरेर पत्रिकामा लेखिदिने पनि देखियो। राष्ट्रिय अन्तर्राष्ट्रिय पत्रिकामा समाचार आएछ। हिजो अस्ति छक्क परे। मैले कसलाई भेट्छु, म तपाईँलाई भेट्छु कि मेरो समाचार आउने हो। पब्लिसिटी हुनु हुँदैन रहेछ, गाह्रो रहेछ, मैले बुझेको छु। तर अब देशमा यो उथल पुथल अब म भाँड भैलो कुरो अब धेरै जाँदैन भन्नेमा विश्वास छ। हजुर, तपाईँको विचारमा चाहिँ के लाग्छ भन्दाखेरि तपाईँको हजुर मैले के भन्न खोजेको भने जुन राजाको वरिपरि बस्ने सचिवहरू छन् नि, अन्त नाम त नलिउँ होइन, त्यो नाम थाहा छन्। तर कस्तो भने तपाईँको चाहिँ के अरे उनीहरू नै चाहिँ बाजा हुन् भन्छन् कि। किन भन्दाखेरि तपाईँ राजाको वरिपरि बस्ने भाजार भनिन्थ्यो पहिला, अब अहिले त के भन्छन् है त्यो थाहा छैन मलाई चाहिँ है। तर के भन्दाखेरि उनीहरू नै तपाईँको चाहिँ के अरे राज संस्था स्थापना हुनको लागि उनीहरू नै बाधा हुन् भन्छन्। अनि फेरि अर्को कुरा म यसमा फेरि के जोडेँ भने जस्तो चाहिँ राजा र राज संस्था हिन्दू राष्ट्रको चाहिँ के अरे ब्यानर बोकेर तपाईँ चाहिँ के अरे इन्डियाको चाहिँ आरएसएसदेखि लिएर तपाईँको सिआइएदेखि लिएर तपाईँको कता कताबाट होइन, चाइनिज रविका नि होला नि, कता कताबाट चाहिँ पैसा बुझ्ने अनि त्यसपछि दोकान चाहिँ पसल गर्ने भन्नुहुन्छ कि हो। उहाँहरूलाई तपाईँ चाहिँ के भन्नुहुन्छ चाहिँ यसो भन्नुपर्छ सुझाव अथवा यो कुरामा पनि राजाका सचिवको कुरा गर्नुभयो। राजाको सचिव हो राजा भन्दा राजालाई हामीले खबर गरेर त्यहाँ खबर पुर्याइदिने भनेको राजाको सचिव हो। राजाको छोराछोरीसँग हाम्रो कनेक्सन हुँदैन। सचिव राखेको कारणै के हो, जनता सर्वसाधारणको कुरा कस्तो आइराखेको छ, राम्रो नराम्रो के आइरहेछ त्यो कुरा छिटो चाँडो त्यहाँ जानकारी दिने हो सरकार सामु। भन्नुभयो यो के हुँदैछ बाहिरी वातावरण सचिवले बुझ्न जरुरी छ। हो धेरै सचिवहरू बुढा हुनुहुन्छ, तन्नेरी पनि त हुनुहुन्छ नि केही। उहाँहरूले खबर दिन सक्नुभयो नि। हामीलाई त राजाले तलब दिएर राखेको मान्छे होइन, हामी त तलब खाँदैनौँ हेर्नुहोस्। त्यस कारणले राजाकै कुरा गर्दै गर्दा तपाईँले मैले यो कुरामा सचिवहरूको चित्त दुख्छ होला। तर यो बाहिरी वातावरण बुझ्नु जरुरी छ सचिवहरूले, राजाले होइन। राजा त हाम्रा लागि हामीलाई राजा चाहिए हो, राजालाई राजा चाहिए होइन। दुवैचोटि राजालाई म राजा हुन्छु भनेर होइ बसेको होइन। अब 3 चोटि वृद्ध अवस्थामा अलिकति सेकेन्ड मिनेट घन्टा 4 घन्टा 2 दिन 4 दिन भन्ने छ। त्यसपछि हिँड्देन्द्र नै राजा हो। त्यसपछि त्यो उहाँ नातिलाई राजा राजगद्दीमा राखेर युराङ हिमानी शाह सरकारबाट चाहिँ देशको हुन्छ भन्नेमा म विश्वास छु। एउटा थपना राजतन्त्र छन् भन्ने कुरा नेपालमा चाहिँ एउटा दिगो विकास हुने एउटा राजतन्त्र र धर्म बचाउने भनेर राज संस्था राजतन्त्रलाई नै मानिन्छ। त्यसपछि जनताकै छोराछोरीहरू लागि पर्ने हो। अब सचिवको बारेमा अघि तपाईँले भन्नुभयो, नाम नभनौँ, केहीबाट मलाई पनि चित्त दुखेको छ। हाम्रो फोन राम्रोसँग रेस्पोन्स नगरिदिने, हाम्रो कुराहरू उल्टो भनेर बयान गरिदिने, यो खालको कुराहरू चाहिँ मैले पनि सुन्नमा आएको छ। र मैले के सुन्छु भने तपाईँको हजुर कतिपय सचिवहरूले आफ्नै नाता गोदाहरूलाई
नै फन्ड दिने होइन, फन्ड दिएर अनि त्यसपछि तपाईँले उनीहरूले कार्यक्रम सञ्चालन गर्ने भन्ने। अनि किन भन्दा सडकमा त तपाईँको चाहिँ 50-60वटा चाहिँ तपाईँ सङ्घ संस्था राजाकै नाममा खुलेर अझै बढी होला होइन छन्, एक्टिभली चाहिँ 50वटा छन् भनिएको छ। अब अरू ब्यानरवालाहरू त तपाईँको 400-500 कतिजना छन् भन्ने पनि आएको छ कुराहरू होइन। अब त्यहाँ पनि कस्तो छ भन्दाखेरि अलिकति चाहिँ आफ्नै लबीका आफ्नै नातागोता अझै स्पेसली भन्नुपर्दाखेरि त्यस्तालाई चाहिँ फन्ड दिएर चाहिँ कार्यक्रम सञ्चालन गरिन्छ भनिन्छ कि यस सन्दर्भमा तपाईँ केही पाउनु भएको? आजसम्म मैले यो चाहिँ पाएको छुइनँ होइन। अब यो त नेताहरूको त कुरो छँदैछ, नेताका तर्फै जाने त राजा राजतन्त्र त्यसरी जान्छ जस्तो लाग्दैन मलाई। यो सुनेको छुइनँ मैले। होलान् के सचिवले आफ्नालाई र हाम्रालाई आफ्ना बनाउलान् होइन। होइन किन भन्दाखेरि त्यो कार्यक्रमहरूमा म कतिपय ठाउँमा गएको हुन्छु होइन, तपाईँ जानु भएको छ धेरै गएको हुन्छु। जाँदाखेरि मैले त्यस्तो कुराहरू सुन्छु कि किन भन्दाखेरि अब हुन त फन्ड कहाँबाट आयो त थाहा हुँदैन हामीलाई होइन, तर हामीलाई भन्दा पनि भन्दैनन्। तर कस्तो भन्दाखेरि तपाईँको अब ठुल्ठुलो होटलहरूमा चाहिँ सेमिनार गोष्ठी पनि गर्छन् होइन। अनि त्यसपछि तपाईँको चाहिँ के अरे उनीहरूले नै चाहिँ लगानी गरेर त्यही भित्रकै मान्छे लगानी गरेर एउटा सर्टेन ग्रुपलाई चाहिँ भित्र राज परिवारभित्र र त्यो राज संस्थाबाट चाहिँ पैसा आदान प्रदान भएको छैन। त्यो चाहिँ भ्रम हो। मैले हिजो पनि यो कुरा बुझेँ, राज परिवारकै भित्रकै परिवारसँग त्यो कुरा चाहिँ झुटो हो। राजाले हिजो अस्तिको आन्दोलनमा 1 करोड खर्च गरेको भनेर मेरो बहिनीले सुनाउँछ। बजारिया हल्ला बेकारको हो र कुनै पनि उसमा राजाले राजतन्त्र ल्याऊ तिमीलाई म यति सहयोग गर्छु भनेर बेकारको कुरा हो। अनि अर्को प्रश्नमा के गरेँ भने बालकृष्ण नेउपानेको नामै लिएँ होइन। उहाँले चाहिँ के भन्नुहुन्छ भने राजा चाहिँ नि अब हामीले कति आन्दोलन गर्ने, मैले धेरै इन्टरभ्यू सुनेँ मैले उहाँको होइन। के भन्दाखेरि अब हामीले कति आन्दोलन गर्ने, उहाँ चाहिँ राजा चाहिँ नारायण चाहिँ यता चाहिँ शहीद गेटसम्म मार्च पास गरेर हिँडेर आउनु पऱ्यो, लाखौँ जनता आउँछ, त्यस गर्न त ढलिहाल्छ भन्नुहुन्छ कि त्यसको सन्दर्भ के भन्नुहुन्छ भन्नुहोस्। बालकृष्ण नेउपानेलाई मेरो नमस्कार छ। मेरो अङ्कल पनि हो, उहाँ मेरो घरमा सवारी हुनुभएको छ। हामी फोनमा पनि कुराकानी गर्छौँ, राजनीतिक कुराकानी पनि उहाँसँग मेरो फोनमा कुराकानी हुन्छ भने सामाजिक कुराकानीहरू पनि मैले केही सल्लाह पनि दिने गर्छु भने उहाँलाई मैले स्पेसल मलाई धेरै कुरा सोध्ने पनि गर्नुहुन्छ। उहाँ लगायत सुरेन्द्र भण्डारी, डाक्टर भोला रिजाल, डाक्टर सुषमा आचार्य, मेरो सबै उहाँहरू नजिक मेरो आफन्तै भन्दा पनि हुन्छ। डाक्टर भोला रिजाल ठुलो बुवा, सुषमा आचार्य हजुरआमा डाक्टर सुषमा आचार्य एकपटक हिमाल अनलाइन टिभीमा अन्तर्वार्ता अहिले उहाँ बिरामी हुनुहुन्छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु। अब बालकृष्ण अङ्कलको कुरा सुन्दा हो पनि राजाले अलिकति मात्रै बाहिर 1-2 पाइला निस्के यो कुरा नहुने जस्तो लाग्दैन मलाई। तर राजा अहिले रानी बिरामी भएको कारण र उहाँ पनि बुढो भइसक्नुभयो, 75 वर्ष भनेको यहाँ सामान्य कुरा होइन। हामी भर्खरको मलाई 34 वर्ष लाग्दा मेरो ढाड दुखेर म बसेको ठाउँबाट उठ्न सक्दिनँ, उठेर सुत्न पनि मलाई गाह्रो हुन्छ भनेपछि 75 वर्ष भनेको आफै गाडी हाँक्ने, कुनै न ड्राइभर न कुनै केही भनेपछि सेक्युरिटी पनि झिकेर लगिसकेको अवस्था छ, केही होला भनेपछि न राजालाई कोही केहीको आवश्यकता पर्दैन। जनता छन्, जनताले राजालाई जसरी पनि राख्छन्, राजमुकुट लगाउँछन् भन्ने कुरामा म विश्वास छु। र राजा त्यसरी हिँडेरै सवारी हुनुहुन्छ भनेर म भन्दिनँ। बुढो भइबक्सिन्छ, हिँड्ने कुरा मर्निङ वाक इभिनिङ वाक होला, घरभित्रै वरपर होला, तर बाहिर निस्किने पनि त गाह्रो छ नि। राजा बाहिर तँलाई त्यहाँबाट पनि खेदाउँछु भन्ने 5000 मार्ने व्यक्तिले पनि बोलेकै हो। अस्ति नै त्यही नागार्जुन र निर्मल निवासबाट पनि खेदाउला नि भनेर बोलेको कुरा त तपाईँले बुझ्नु भएकै छ दाजु होइन। मैले किन धेरै भन्नु पर्यो, तर अब खेदाउने चाहिँ 5000 मार्नेलाई हो कि यता राजमुकुट सडकको जनता नमरुन्, एकजना पनि मर्नु हुँदैन, जनता मेरै हो, मेरो बुवाले यो बचाएको देश, मेरो पुर्खाहरूले बनाएको देश भनेर चाहिँ उहाँले माया प्रेमका साथ श्रद्धा भक्तिका साथ राजाले त्यो राजमुकुट सबैकै यो हेलमेट राखे जसरी त्यहाँ सवारी राखी मात्रै बक्सेको हो भने आज यिनीहरूलाई राज गर्नलाई, यिनीहरूको अर्को राजतन्त्र ल्याउनलाई होइन। यो राजतन्त्र भनेको एउटा चाहिन्छ दाजु आवश्यकता। चाबी लगाएर तपाईँले ठुलो तालचा लगाउनु भयो, चाबी हराउनु भयो भने चाबी खुल्दैन। त्यसैले आज हामी चाबी खुल्ने मान्छे बाहिरबाट आउँदैछ, विदेशी पश्चिमा संस्कृतिहरू यहाँ भित्रिएको छ पूर्ण रूपमा भने विदेशी मान्छेहरू आउँछन्। अघि तपाईँले भन्नुभयो रातारात गोष्ठी बस्छ यहाँ मिटिङ, ठुल्ठुला 5 स्टार र 7 स्टार वाला 1 स्टारमा चाहिँ मिटिङ बस्छ। मिटिङ के को त्यहाँ त पैसा तिर्नुपर्छ होला पत्रकार दाइ भन्नुहोस् त। भनेपछि अब यो स्थितिमा हामी जनता नजागे केही पनि हुँदैन, जाग्नु जरुरत छ, छिटोभन्दा छिटो उठ्नु र जुट्नु जरुरत देख्दछु म। यहाँ भाड भैलो त्यहाँ के भयो मरे काटे भन्दा पनि नियम कानुन छ, तर खोइ त थुन्ने। एक ठाउँमा शङ्खसभामा 6 जनाको हत्या गरियो विवश, एउटा परिवारबाट मिलेमतो भएछ, गर्दैछ पुलिस प्रशासन त त्यो पुलिसको कुरै नगरौँ हामी ल हेर्नु यो हुन थाल्यो, भोलि मेरो ज्यानको खतरा छ।
तपाईँले अघि भन्नुभयो राजतन्त्र कहिले, अब टाढै छैन त म कहिले भन्नु, मिति चाहिँ तोक्दिनँ, मैले आजसम्म तोकेको पनि छैन। तपाईँले अघि चाहिँ हजुर के भन्नुभएको थियो, जन्म सङ्ग्रह कुरा गर्नुभएको थियो होइन, त्यो कुरा चाहिँ अब जङ्गल पसेका चाहिँ विप्लवजीले पनि गर्नुभएको छ होइन, अहिले आएर पछिल्लो चरणमा। र अब अनि एक फेरि राजाबाजीहरूले के भन्छन् भने जनमत सङ्ग्रहबाट यदि राज संस्था स्थापना भयो भने राजा निरङ्कुश भएर जान्छ झन्। र चाहिँ के अहिलेको स्थिति गणतन्त्र जुन अहिले यो भाँड भैलो अहिले जुन जात्रा भइरहेको छ नि, त्योभन्दा पनि अझै नै भाँडा भैलो त्यस्तो केही पनि हुँदैन। पहिला कस्तो थियो त, राजा हुँदा सबै बचेको थियो, सारा सृष्टि नेपालको कत्रो महत्त्व थियो। पत्रकार दाइ स्कुलको हेर्नु, अहिले सरकारी स्कुल पढ्न छोडे, राजाले बनाएका कल कारखाना कहाँ गए 500 वटा, हेर्नु होला हजुर, बेचेर गम्मै खाए। ऊ बेलै रेल चल्थ्यो मैले थाहा पाउँदाखेरि, मैले सुनेको। ऊ बेला विदेशी गाडी थिए बत्ती बिजुलीबाट। अनि ऊ बेलाका बच्चा हेर्नुहोस्, अहिलेका छेत्री बाहुन भन्ने पनि जनै लगाएर हिँड्दैनन्, अब टुपी पाल्दैनन्। टुपीको महत्त्व कत्रो छ। अहिले 16 श्राद्ध भनेर चाहिँ यहाँ तिथि श्राद्ध, यो तिथिको समय मासु टन्न खाइराखेका हुन्छन्। तिथि न सिथि भन्नु, श्राद्ध गरेर टन्न मासु र भात खाएर होटलमा फोटो राखेको फेसबुकमै मैले देख्दैछु हिजो मात्रै एकजनाको। भनेपछि थर चाहिँ बाहुन रे। अब यो स्थिति सारा यिनीहरूले ल्याएको हो, यो गणतन्त्र छाडा तन्त्र हो। म अहिले पनि भन्छु, हिजो नि भन्थेँ, भोलि नि भन्छु, म सधैँ भन्छु, राजतन्त्र जब आउँदैन तब। तपाईँले भन्नुभयो निरङ्कुश शासन, बरु चाहिएको उहिलेकै शासन हो, सिस्टम उहिलेकै हो। नैतिक शिक्षा खोइ, म कलेज पढ्न गएँ, मलाई फोहोरी कुरा पढ्न मन लागेन, इङ्ग्लिसबाट मलाई बोल्नु छैन। म दर्जनौँ विदेश गएँ, मैले इङ्ग्लिस बोलिनँ, गरेँ देखाएँ पासपोर्ट, एरो हेरेँ, एक्जिट हेरेँ, हिँडेँ। कहाँ हिँडेको हो, म एक्जिट हेरेँ, हिँडेँ। मलाई सोध्नु पर्यो, म सिम्पल मान्छे। मैले भनिसकेँ, युरोप गएँ, हङकङ गएँ, कतार, दुबई, मलेसिया, ब्याङ्कक लगायतका युरोपका दर्जनौँ देश गएँ। किनभने म जानु छैन, अब मलाई देखेर आएँ नेपालीले नेपाली त्यहाँ पन देखायो, त्यस्तै पारा देखायो नेपाली। जहाँ गए पनि नेपाली नै बिग्रिने, जहाँ जहाँ नेपाली हुन्छन् त्यहाँ त्यहाँ चाहिँ चौपट्टै हुनुपर्ने। भनेपछि नेपालीले संस्कार सिक्नु जरुरी छ। हेर्नु होला हजुर, आज यी यस्ता भाइ बहिनीहरू ल भन्छन् ट्रेजेडीमा छन्, कोही बिहे गरेका छन्, कोही गर्न बाँकी छ, फेरि त्यतातिर नजोडौँ, लभ होला यतातिर। अब अहिले यो स्थिति छ भनेपछि कुरो बुझ्नु पनि। अनि यो चिजलाई मैले यो विग्रह भयो, यो विकृति बढ्यो, यसलाई रोकथाम गर्ने एउटा मात्रै चिज धर्म, संस्कार, सिस्टम। यो चिजलाई बनाउने राजतन्त्र मात्र। धर्म, संस्कार, सिस्टम जे भने पनि यो तीनटा चिज फरक हजुर संस्कृति जे भने पनि राज संस्था स्थापना भयो भने देश चाहिँ राष्ट्रिय एकताको प्रतीक हुन्छ भन्नु खोज्नु हो। पृथ्वीनारायण शाहले जे भनी बक्सेको थियो, बाहिरियालाई नभित्राउनु, यिनीहरूले सक्छन् भनी बक्सिनु। क्यान्सर लागेपछि निको हुँदैन, बाहिरबाट फुकेर हुँदैन, भित्र सबै जीव जान्छ, मान्छे थला पर्छ। त्यही हो स्थिति होइन। तर माताजी कस्तो भने नेपालको राजा ज्ञानेन्द्र पनि फेरि होटलमा गएर ब्यारी डान्स गर्नुहुन्छ नि त, ब्यारी डान्स गर्नुहुन्छ। अनि अब हाम्रो चाहिँ के ठेट चाहिँ के लोक के अरे संस्कृतिमा डान्स होइन। अब फेरि त्यतातिर नजानु न, रमाइलो इन्जोय त गर्न पाइहाल्यो नि, बुढो पाएको आफ्नो परिवारसँग एक्लै गएर होइन, कुनै केटी मान्छेसँग होइन, कुनै कसैको सम्पत्तिमा होइन, आफ्नै होटलमा हो। एकछिनै पत्रकार, यसमा मेरो भिडियो, आफ्नै होटलमा हो, नाचिदेऊ राजा नाचिदेऊ भने होला नि, उहाँ यसो हल्लिनु भयो, हल्लिन कसैसँग नाचेको ठाउँमा यसो हात हल्लाउनु भयो। राजा त कलाकार पनि हो, थाहा छ छैन तपाईँलाई? गीतकार, साहित्यकार, सारा चिज लेख्नुहुन्छ, बोल्नुहुन्छ, एकैछिनमा गजल साहित्यहरू निकालिदिनुहुन्छ, किताबहरू निस्किएका छन्। राजा व्यापारी हो। अब राजा भनेर कहाँ राजमुकुटै मलाई चाहियो लेखीले भनी बक्सिनु भएको छ र? राजालाई नभएको आरोप लाउँदा नि राजा त चुप लागि बक्सिनु भएको छ। देउता गौतम बुद्धको सिको राजा ज्ञानेन्द्रमा छ, ठ्याक्कै गौतम बुद्धको राजा ज्ञानेन्द्र सरखारमा छ। छोराले जे गरे नि केही ननियस, छोरा बिरामी होइ बक्सिन्छ। बुहारी हिमानी शाह चाहिँ संसारलाई मनजिती बक्सिनु भएको छ। को अहिले जनकपुरमा विद्यार्थीसँग बसिरहेको भिडियो भाइरल भएको छ, त्यहाँ चाहिँ बच्चाहरूलाई केही जानकारी दिँदै हुनुहुन्छ, सहयोग गरी बक्सिनु भएको छ। विद्यार्थीहरूलाई कसरी नैतिक शिक्षाको अभाव, यो कसरी उनीहरूले पढेर अगाडि बढ्छन्, यिनीहरूको शिक्षा कसरी, कुन हालतमा कुन शिक्षा राम्रो भन्ने खालका कुराहरूको बारेमा पनि उहाँलाई चासो छ। वृद्ध आश्रमहरू कति करोडौँको खोल्नुभयो, कलेजहरू खोलिदिनु भएको छ। तिनै बाबुराम भट्टराईका चाहिँ जिल्लामा चाहिँ नारायण काजी श्रेष्ठको चाहिँ जिल्लामा गएर चाहिँ कलेज आश्रमहरू करोडौँ 14-15 करोड, उहिले यो 72-73 सालको कुरा होला। खै सबै भूकम्प जाँदा पनि सहयोग गरी बक्सिनु भएको थियो। भाडी पीडितहरूलाई पनि अहिले पनि बिचबिचमा सबै टिभीमा दिन पर्दैन नि। सरकारको त राम्रो काम छ राज परिवार। अब राजाको यो सरकार राजाको हो र? राजाले त जनतालाई माया गरेको,
यो सरकार कसको हो? तिनीहरू कुर्सीमा बस्नलाई तिनीहरूलाई हामीले नेता बनाएको होइन। अर्को एउटा टिप्पणी गरौँ हजुर। माताजी, के भने हजुर जब अब आजकल चाहिँ पछिल्लो समयमा के छ भन्दाखेरि हजुरको हजुर अब के देखिन्छ भन्दाखेरि अब सामाजिक सञ्जालदेखि लिएर चाहिँ आन्दोलनमा पनि के देखिन्छ भने अहिले चाहिँ राज संस्था मुलुकलाई चाहिँदो रहेछ होइन, हिन्दू चाहिँ धर्म पनि त्यो सापेक्ष हुनुपर्ने रहेछ भनेर जुन प्रकारको मान्छेहरू बिस्तारै आउँदैछन्, खुल्दैछन्, आउँदैछन् होइन, त्यो चाहिँ नि आएकोलाई चाहिँ नि अब क्यास गर्नको लागि हरेक राजनीतिक पार्टीले खोजिराखेका छन् होइन। र बजारमा के सुनिन्छ भन्दाखेरि तपाईँको अब जस्तै कमल थापालाई पनि मैले नामै लिइहालेँ होइन, उहाँको पार्टीले पनि तपाईँको यो चाहिँ मेरो चाहिँ एजेन्डा हो, हिन्दू राष्ट्र चाहिँ नि र राष्ट्र पुनर्स्थापना भनेको मेरो आन्दोलन हो, अरूले चाहिँ नि यसलाई चाहिँ उसुटिएर लिएर गए भनेर उहाँ झिरिसेर्नु भएको होइन एक प्रकारले गर्दाखेरि। त्यसमा चाहिँ उहाँलाई चाहिँ केही भन्नुहुन्छ कि? कमल थापा होइन, यसो जता मल्खु त्यतै ढल्कु होइन माम कमल थापाज्यू। हजुरले देश र धर्म बचाउनुहुन्छ, राजालाई राख्नुहुन्छ भनेर हामीले ठुलो आशा र विश्वास गरेका थियौँ। उहाँबाट विश्वास गर्न म चाहिँ सक्दिनँ र उहाँले राम्रो हो। राजेन्द्र लिङ्गदेनलाई मान्छु म, एउटा राम्रो नेता राजेन्द्र लिङ्गदेन, लिम्बूको छोरा। उहाँले गरेका काम कार्यहरू हेर्नुहोस्, म अरूलाई चाहिँ मान्दिनँ। ठिक्क पद पाउनको लागि जता पनि ठिक्क हो, बुझ्नुभयो? एउटा कुरामा अडिग रहनुपर्छ नेता हो भने। एउटा धर्म संस्कार संस्कृति के हो, त्यो पार्टीको धर्म के हो, त्यतातर्फ लाग्नुपर्छ होइन। उहाँको धर्म एकदमै, उहाँको धर्म गणतन्त्र छाडातन्त्रतिर जाने होइन। उहाँको धर्म बचाउने र राजालाई कसरी राख्ने भन्नेमा हो। अब अहिले भन्नुभयो नि जनता सडकमा आउन थाले, एक्लै मैले बोल्दा म बौला भएँ, पागल भएँ, मेरा कुरा भ्रम भए, विश्वास भएन। पत्रकार दाइ हेर्नुहोस्, अब अहिले जनता मान्छे राजा आऊ जिन्दाबाद भन्न थाले, गुरु माताहरू पनि। जब मान्छे सडकमा आउन थाल्यो अनि राजा चाहियो 1 वर्ष पनि, जब उथल पुथल यहाँ हो नि, पहिला एक्लै म बोल्दाखेरि कोही बोलेनन्, 1-2 जना कोही थियो होला, मैले यकिन गर्न सक्दिनँ। 1 जना थिए कोमल ओली, हामी खुलेर बोल्ने मान्छे 1 जना। अलिक पछि मैले कोमल ओलीमा देखेँ त्यस्तो पल। राजतन्त्र नै चाहिन्छ पहिलाको कुरो हो। अब अहिले एमालेमा जानु नै त्यही हो, बुझ्नु न भन्नुभएको थियो पहिला। अब के हो, मैले फेरि फोन गर्नु छ के हो चाहिँ कुरो। अब त्यही त, अब कस्तो भन्दाखेरि 62-63को आन्दोलनले जुन अब राजाले चाहिँ नानीति छोडेर नागार्जुनतिर जानुभयो, त्यति बेला मेरो बोलिदिने मान्छे कोही भएन, म एक्लै परेँ होइन। पत्रकार सम्मान गरेर उहाँ हिँड्नुभयो नि त। अनि भइसकेपछि अहिले चाहिँ तपाईँको अब सबैले अहिले चाहिँ राज संस्था चाहिँ चाहिन्छ भन्दै आए होइन। त्यही भएर पनि राजालाई चाहिँ हजुरको चाहिँ फ्रस्ट्रेसन भएर चाहिँ नगर्नु भयो अहिलेसम्म? फ्रस्ट्रेसन केही पनि होइन। बडा महारानी सरकार बिरामी होइबक्सिन्छ र राजाको पनि स्वास्थ्य स्थितिमा केही चेककेयर गर्दै होइबक्सिन्छ भन्ने कुरा अघि बिहान मात्रै मैले सुनेको छु। ठ्याक्क तपाईँलाई यहाँ कुरा जोडिहाल्नुभयो। हिजो मेरो बारम्बार कुरा त भइरहन्छ, तर राजदरबारभित्रकै व्यक्तित्वसँग कुरा गरेको, सचिवभन्दा बाहेक मैले कुरा गरेको सचिवहरूसँग अघि भनिगएँ। 1 जना 2टै सचिवहरू बुढै हुनुहुन्छ। अब अरू सचिव कति छन् अरू त मलाई थाहा भएन। होइन, सचिव 3 जना हुनुहुन्छ हजुर होइन, 3 जना हुनुहुन्छ। तर 3 जना मध्येमा पनि अलि अब नजिक चाहिँ सागर 3 जना चाहिँ होला जस्तो लाग्छ मलाई। हजुर हजुर मेरो ग्रुप हुनुहुन्छ होला, ठिकै छ, नाम नलिउँ। अब यस्तै छ स्थिति, हेर्नुहोस्। फरक पर्दैन किनभने उहाँ अब ठुलो मान्छेको हामीले नाम लिनु हुँदैन। उहाँ महान मान्छे हुनुहुन्छ, किनभने उहाँका कुरा पनि हामी जनताले पनि सुन्नुपर्छ होला सायदै। तर उहाँले चाहिँ अब राजाको सचिव हुनुहुन्छ उहाँ होइन। अघि भने मैले जनताको पीडा मर्महरू बुझेर उहाँले खबर त्यहाँ सुनाउनुपर्छ। राजा घर घरमा मन मनमा पसी बक्सिन्न नि त। सचिवको यो काम हो भन्ने कुरा चाहिँ लाग्छ। नेताले पिए किन राख्छन्? सचिव कहाँ के छ मन्त्रीलाई सुनाउन होइन, जानकारी दिन हो नि। त्यस कारणले गर्दा उहाँ सचिवज्यूलाई पनि मेरो अलिकति जनताले धेरै दुःख मलाई पनि व्यक्त गरेका छन्। सचिवज्यू हजुरले केही बुझिनु पर्छ भन्ने कुरा मैले यहाँ तपाईँलाई विचार व्यक्त गर्दछु। मैले चाहिँ मात्र अब चाहिँ कस्तो भने अन्तिम प्रश्न गरेँ कि अब हुन त हजुरले चाहिँ ठ्याक्कै म भन्न सक्दिनँ भन्नुभयो होइन। हजुरको दिव्य दृष्टिबाट अब यी नेताहरूले अब यो देशलाई चाहिँ तपाईँको अब लगभग MCC कुरा पनि अब लगभग चाहिँ अझ आएको छ गएको छ भइरहेको छ होइन। र अब चाहिँ ठ्याक्कै यो गणतन्त्र मासिएर यो धर्मनिरपेक्षता पनि मासिएर तपाईँ चाहिँ के अरे धर्म सापेक्ष अथवा चाहिँ राष्ट्र पुनर्स्थापना कहिले हुन्छ भन्ने कुरो ठ्याक्कै दिव्य दृष्टिबाट भन्न सक्नुहुन्छ? सक्छु। मैले ठाउँमा भनेको छु, मिडियामा भनौँ भने भाइरल हुँदो रहेछ, सकेको छु। उहाँसँग टेलिफोनमा कुरो हुन्छ, अहिले डायलमै देखाइदिउँला हजुरलाई, म्यासेज देखाइदिन्छु म। व्यक्तिसँग कुरो हुन्छ, राजनीतिक दलका नेतासँग कुरो भएको छ,
जानकारी दिएको छु विभिन्न सचिवहरू लगायत मन्त्रीज्यूहरूलाई होइन। अब म भन्छु एमसीसी को कुरो गर्नुभयो, पास हुँदैन। म एक्लै उहाँहरूसँग पनि बोलिरहेको छु, एमसीसी पास हुँदैन, सजिलो छैन पास हुनलाई। यो चिजमा हजुर विश्वास गर्नुहोस्। अब अर्को कुरा राजतन्त्रको कुरामा यी नेताहरूको गणतन्त्रको अन्त्य। मैले भनेको छु गणतन्त्र चाहिँ यो संविधान चाहिँ 8 वर्ष जस्तो या 9मा अर्कै केही भइहाल्छ भन्नेमा छ। यो 7 होइन, अब 8 अर्को आउँदैछ। 8 मात्रै हो कि भन्ने संविधानको कुरो गरेको छु। लगभग त्यति नेर आउन सक्छ या हुन सक्छ, त्यो मैले उहिलेदेखिको यो जोखाना। अब गणतन्त्र चाहिँ 72 लागू भयो। हजुर हिसाब गर्नु कति भयो? 8 भन्दछु म, 7 अस्ति मात्रै देख्दैछु। 72 भनेपछि अहिले 78 भनेपछि 7 त हो त। अब त्यो छ एउटा 8, अर्को उता 16 वर्ष गणतन्त्र भएको कति भयो हिसाब गर्नु। अब गन्दै जानु त्यो यति हो कि भन्ने खालको कुरो मलाई लाग्छ। त्यहाँ हिसाब गरौँ सबैले। म हिसाबमा कमजोरै मान्छे हुँ र अन्त्य धर्मनिरपेक्षको सबै अन्त्य अब हुने राजतन्त्रै हो। यो देश मात्रै हिन्दू राज्य हुँदैन, इन्डिया पनि अब बिस्तारै हिन्दू राज्य हुनेछ। त्योभन्दा अगाडि यो हिन्दूको पुरानो पुरातात्विक यो पुरानो एउटा धर्म संस्कार धर्मशाला यो मठ मन्दिरहरूको देश, यो पहाड पर्वत, यो नदी नाला 6-7 हजार नदी नाला भएको यो सारा चाहिँ समुद्र यहाँ आवश्यकता छैन। यहाँ बोट बिरुवा रुख, यहाँ हर कुरा जडीबुटी बोट बिरुवाको पूजा हुन्छ। यहाँ कुकुर गाईको गोरुको पूजा हुन्छ, मान्छेको पूजा हुन्छ, कन्याकुमारीको पूजा हुन्छ। यो हाम्रो धर्म संस्कार संस्कृति यति राम्रो छ कि हामीले गौरवताको साथ लिनु पर्दछ। म जय जयकार गर्दछु। हाम्रो देशमा अब चाँडै हिन्दू राज्य हुँदैछ। एउटै प्रश्न गरेँ, केपी ओली र राजावादीको चाहिँ कुरा ठ्याक्क ट्युनिङ मिलेको छ नि, त्यो चाहिँ के अब राजसंस्था स्थापना हुने चाहिँ सङ्केत हो? केपी ओली राजावादी हो भनेर म भन्दिनँ। केपी ओलीमा केही राष्ट्रवादीपन थियो, जता पनि ठिक्क पार्नुहुन्छ। उहाँ क्यारिकेचरवादी भन्न चाहन्छु म, किनभने उहाँका चेलाचेली मसँग डिस्कस परेर मैले यहाँ रेकर्ड पनि राखेको छु। उहाँहरूका धम्की डायलग मैले पनि रेकर्ड राखेको छु। कुनै दिने ठाउँमा पुर्याउँला भन्ने कुरा पनि हो र हामीलाई गाली गरेका ती व्यक्त बाणीहरू मैले सेभ गरेर राखेको छु पत्रकार दाइ। उनीहरू होइन, अब यी सबै मिल्नु जुट्नुपर्छ। तर मिल्ने भनेकै काङ्ग्रेसै मिल्नुपर्छ। यी सारा पार्टी तर टुक्रा हुन्छन्। काङ्ग्रेस पनि केही तलमाथि टुटफुट हुन सक्छ। यी कुनै पनि पार्टी एक हुँदैनन्। त्यसपछि यो उताबाट फुट्दै आउनु, नेकपा फुट्नु, एमाले फुट्नु, अर्को के जाति फुट्नु। अब काङ्ग्रेस बिस्तारै त्यो भएपछि हरेक कुरा बिग्रिँदै जान्छ भने सपार्ने अर्कै चिज आवश्यकता हुन्छ कि अर्को देश आएर यहाँ हस्तक्षेप गर्न पर्यो। त्यो सम्भव छैन, देखिँदैन जनताले। त्यो हामी जनता छौँ, मरेका छैनौँ, जिउँदैछौँ। एउटा रड लिएर भए पनि, यो घरको डन्डा झिकेर भए पनि, मोबाइलको यसले बोकेर हुन्छ कि कसरी हो हामी लडाइँमा जान्छौँ। पहिला उनीहरूले गोलीसँग लडाइँ गरेका हुन्, हाम्रो एउटा लौरो दाउरोसँग लडाइँ गरेर जितेका हुन्, अङ्ग्रेजलाई परास्त गरेको हो। त्यसै कारणले त्यो सिको हामीले यहाँ सिक्दै अब हामीले फलो गर्नुपर्छ। त्यही एउटा राजतन्त्रै हो अब भन्ने कुरामा म विशब्द छु। हुन्छ, यहाँलाई आफ्नो अमूल्य समय दिनुभयो र अरू बाँकी कुरा रह्यो भने फेरि अर्को भेटमा गरौँला। हजुर, यहाँलाई हलमा टिभी विशेष धन्यवाद दिन्छु। धन्यवाद तपाईँलाई पनि, हलमा टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू र मेरा पनि त्यहाँ फलोइङहरू धेरै हुनुहुन्छ। तपाईँको पहिला धेरै कुराकानी राम्रो गरेका थियो र यता माता सविता आचार्यको युट्युब च्यानललाई पनि जसले नि हेरिदिनुहुन्छ तपाईँहरू धेरै धेरै धन्यवाद छ। माता 1-2 दिन भयो भिडियो आएन नि भन्नुभएको छ। आज तपाईँ आएर क्वेसन सोध्ने मौका पाएँ, क्वेसन सोधेर एन्सर दिने मौका पाएँ र यो भिडियो पनि राख्ने महसुस मलाई एउटा पर्यो। तपाईँलाई धेरै धेरै धन्यवाद। 3 वर्षमा आज भेट भएको छ। लगभग कन्ट्याक्टमा गर्दै गरौँ, राम्रो राम्रो समाचारहरू प्रसारण गर्दै जानु। राम्रा व्यक्तित्वसँग अन्तर्वार्ता लिएको भिडियो पनि पठाउनुहुन्छ कहिलेकाहीँ। अब देशमा त्यही आवश्यकता, अन्तिम निर्णय नै त्यही राजतन्त्र हो नेपालका लागि र हिन्दू अधिराज्य। अब यहाँ भाँड भैलो र उथल पुथल त अब मचिँदैछ भन्दै बिदा हुन्छु। नमस्कार।